हामीले चाहिँ स्टेप रेस्पोन्स अफ फर्स्ट अर्डर सिस्टम पढ्यो जुनमा चाहिँ हाम्रो एउटा मात्रै इनर्जी स्टोरिङ एलिमेन्ट थियो होइन। अब चाहिँ सेकेन्ड अर्डर सिस्टममा के हुन्छ त हाम्रो दुईवटा इनर्जी स्टोरिङ एलिमेन्टहरू हुन्छ। अब फर्स्टमा चाहिँ हामी स्टेप रेस्पोन्स अफ आरएलसी सिरिज सर्किट गर्छौँ जसमा चाहिँ हाम्रो दुईवटा इनर्जी स्टोरिङ एलिमेन्ट छ, इन्डक्टर र क्यापासिटर। अब यो सर्किटमा केबिएल लाउनु पऱ्यो 4t>0 के हुन्छ त केपिएल लाउँदा के हुन्छ त 10 - 5i। अब इन्डक्टरको भोल्टेज कति हुन्छ त्यो हामीलाई थाहा छँदैछ, VL = LdI/dt, जहाँ अहिले L चाहिँ 0.1 माइनस अब क्यापासिटरको भोल्टेज कति हुन्छ त 1/C इंटीग्रेशन IDT। अहिले C कति छ त 10 माइक्रोफेराड। अब हेर इंटीग्रेशन टर्मलाई हटाउनु पर्यो, हामीले के गर्नुपर्छ त डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टी वी गेट यो 10 कन्स्टेन्टको डिफ्रेन्सिएसन 0 हुने भयो र अर्को डेरिभेटिभ गर्दाखेरि यो टर्महरू आउने भयो हैन। अब यो टर्मलाई रिअरेन्ज गर्दाखेरि हायर अर्डर डिफ्रेन्सियललाई सिंगल टर्म पार्दाखेरि रिअरेन्ज गर्दाखेरि के आउँछ त इक्वेसन 1 आउँछ। अब इक्वेसन 1 के हो त सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन हो, तर के इक्वेसन हो होमोजिनियस हो। राइट ह्यान्ड साइडमा =0 छ, 0 भएपछि होमोजिनियस, 0 नभएपछि नन होमोजिनियस। अहिले चाहिँ 0 छ, इक्वेसन 1 के भयो त हाम्रो होमोजिनियस डिफ्रेन्सियल इक्वेसन भयो। अब तिमीहरूले म्याथमा यो हामीले अघि अस्तिसम्म फर्स्ट अर्डर सिस्टमको सोलुसन निकाल्दाखेरि सिम्पल एउटा रुट आउँथ्यो, हामीले सिधै लेख्न सर्टकट मेथडहरू लेख्न सक्थ्यौँ। तर अहिले अब सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन आइसकेपछि यसको एक्जिलरी इक्वेसन निकाल्दाखेरि अब सेकेन्ड डिग्री पोलिनोमियल अल्जेब्रा आउँछ, जसमा चाहिँ हाम्रो रुट कति आउने भयो त हाम्रो रुट 2टा आउने भयो। अब रुट 2टा आउने भयो। अब रुट त 2टा आउँछ, तर कस्तो आउँछ कम्प्लेक्स आउँछ कि रियल आउँछ कि रियल एन्ड इक्वल आउँछ कि रियल एन्ड अनइक्वल आउँछ, त्यो तीनटा केसमा हाम्रो सोलुसन के हुन्छ त सबैमा डिफ्रेन्ट हुन्छ। अब हेर है, अब यहाँ नोटमा लेखाइदिएको छु मैले। अब केस 1 मा हेर, इफ रुट्स आर कम्प्लेक्स, जस्तै रुट्स अल्फा र बिटा छ अरे, अब त्यो चाहिँ के छ त कम्प्लेक्स छ, अल्फा प्लस माइनस जे बिटा। अब हाम्रो भोल्टेज या करेन्ट के हुने भयो त यो सोलुसन के हुने भयो त e⁴ k1 cos βt प्लस k2 sin βt। अब केस 2 मा इफ रुट्स आर रियल एन्ड इक्वल, अब सपोज हाम्रो रुट्स रियल छ अनि के छ त इक्वल छ। सपोज हाम्रो रुट्स के छ त अहिले अल्फा, दुई S1 र S2 के छ त अहिले अल्फा छ। र सोलुसन के हुने भयो त I ओभर B को e⁴t k1 प्लस k2 t। e⁴t ले सबैलाई मल्टिप्लाई गर्ने है, k1 र k2 t चाहिँ ब्रेकेटमा। केस 3 इफ रुट्स आर रियल एन्ड अनइक्वल, द्याट इज S1 = अल्फा, S2 = बीटा। अब सोलुसन हाम्रो के हुने भयो त k1 e⁻S1t प्लस k2 e⁻S2t। अब हेर इक्वेसन 1 को हाम्रो एक्जिलरी इक्वेसन के हुने भयो त तिमीहरूले यो d²i/dt² टर्मलाई d² भनेर लेख्ने गरे होला, तर मैले चाहिँ s² भनेर लेखिरहेको छु। र di/dt लाई के त s हैन त। ल है, इक्वेसन 1 को एक्जिलरी इक्वेसन के हुने भयो त s² + 50s + 10⁶ = 0। अब हाम्रो यसको सेकेन्ड डिग्री पोलिनोमियल अल्जेब्रा छ। अब यसको रुट कति आउने भयो त 2टा रुट आउँछ। अब रुट के अहिले के आएको छ, अहिले रुट कम्प्लेक्स आएको छ। हियर द रुट्स आर कम्प्लेक्स, द सोलुसन अफ इक्वेसन फर्स्ट इज। अब केस 1 हामीले के पढाएको थियौँ, यहाँ रुट कम्प्लेक्स आएपछि सोलुसन के हुन्छ त e⁴t k1 cos βt प्लस k2 sin βt। अल्फा भने चाहिँ अहिले हाम्रो कति छ त -25, अनि बिटा भने कति छ त 999.7 छ। जुन भ्यालु चाहिँ हामीले यहाँ पुट गरेर सोलुसन निकाल्दाखेरि इक्वेसन 2 आउँछ। अब हेर अब यसमा के छ त दुईटा अननोन भ्यालु छ k1 र k2, जुन चाहिँ हाम्रो कन्स्ट्यान्ट हो। यसलाई चाहिँ हामीले फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो, पुट t = 0+ गर्नु पर्यो। अब पुट t = 0+ गर्नाले के 0+ गर्दाखेरि मैले तिमीहरूलाई पहिले भनेको थिएँ भ्यारिएबलको ठाउँमा भ्यारिएबल जति छ त्यसको पछाडि 0+ t को ठाउँमा 0, t को ठाउँमा के पुट गर्ने 0 पुट गर्ने। अब हेर यहाँ i0+ हुने भयो, t को ठाउँमा 0+ पुट गरेपछि अब हेर यहाँ t को एक्सपोनेन्सियलको टर्म के छ, एक्सपोनेन्सियलको टर्मको माथि के छ त यहाँ -25t, t को ठाउँमा 0 पुट गरेपछि e⁴0 भने 1। अब cos 999.7t, t को ठाउँ 0 पुट गरेपछि cos 0 1, त्यसैले 1 × k1 कति भयो त k1 नै हुने भयो प्लस k2 sin t को ठाउँमा 0 गरी sin 0 ने कति हो 0 हुने भयो। 0 × k2 =
K2 कति हुने भयो त 0 हुने भयो। अब हेर I0 प्लस, अब I0 प्लस हामीले पत्ता लगाउनु पऱ्यो। अब यो करेन्ट भने कहाँको करेन्ट हो त? अब यो चाहिँ हेरौँ है, सर्किट हेर्ने यहाँ। अब हेर यो करेन्ट भने इन्डक्टर क्या रेजिस्टरमा बग्ने करेन्ट पनि हो, इन्डक्टरमा बग्ने करेन्ट पनि हो, क्यापासिटरमा बग्ने करेन्ट पनि हो, सबैको लागि सेम करेन्ट छ अहिले। अब इन्डक्टरको केसमा हामीलाई के छ त कन्टिन्युटी रिलेसन फर करेन्ट। अब इन्डक्टरले के गर्छ त एट टी इक्वल टु 0 माइनसमा जति पनि करेन्ट खान्छ, करेन्ट कन्ज्युम गर्छ, एट टी इक्वल टु 0 प्लसमा त्यति नै करेन्ट कन्ज्युम गर्ने भयो। हाम्रो करेन्ट इन्स्टेन्टेनियसली चेन्ज हुने भएन। एट टी इक्वल टु 0 माइनसमा हामीले करेन्ट निकालेर एट टी इक्वल टु 0 प्लसमा हामीले इक्वल टु गर्न सक्ने भयो बाई युजिङ कन्टिन्युटी रिलेसन। ल हेर है त, ल फ्रम फिग 1 एट टी इक्वल टु 0 माइनस, टी इक्वल टु 0 माइनसमा हाम्रो फिगरमा के छ त यहाँ, फिगरमा यो स्विच ओपन नै हुन्छ। अब स्विच ओपन भएपछि 10 भोल्टेजबाट यता इलिमेन्टहरूमा सप्लाई नै हुने भएन, त्यसैले I0 माइनस कति हुने भयो त 0 हुने भयो होइन त 0 हुने भयो। बाई युजिङ कन्टिन्युटी रिलेसन I0 प्लस इक्वल टु I0 माइनस इक्वल टु 0। अब के हुने भयो हाम्रो इक्वेसन 3, यो इक्वेसन 3 के हुने भयो त 0 इक्वल टु K1। अब K1 को भ्यालु हाम्रो के भयो त 0 भयो। अब इक्वेसन 2, यो इक्वेसन 2 के हुन्छ त K1 को भ्यालु 0 भएपछि K1 को भ्यालु 0 भएपछि अब के बाँच्ने भयो त IT इक्वल टु e⁻−25t K2 sin 99.7t, जुन चाहिँ हामीले इक्वेसन 4 भनेर एज्युम गऱ्यौँ। ल हेर अब हामीले पुट टी इक्वल टु 0 प्लस गरेर त कन्स्ट्यान्टको भ्यालु निकाल्यौँ, तर अझै पुट टी इक्वल टु 0 प्लस गरेर यो K2 को भ्यालु आउँछ त आउँदैन। जुन आइटी रिड्युस भएर जुन टर्म आछ नि त्यो टर्म त्यो एक्सप्रेसनलाई हामीले के गर्ने अब डिफ्रेन्सिएट गर्ने। अब डिफ्रेन्सिएटिङ इक्वेसन 4 वी गेट di/dt इक्वल टु, अब यो दुईवटा फङ्सन अफ टाइम छ, सरी यहाँ टी हो है, यो टी हो, यहाँनिर टी हो, यो छुटेछ। दुईवटा फङ्सन अफ टाइम छ, एउटा एक्सपोनेन्सियल पनि टाइममा डिपेन्डेन्ट छ, एउटा साइनोसोइडल टर्म फङ्सन पनि टाइममा डिपेन्डेन्ट छ। त्यसैले अब मल्टिप्लेक्सन अफ डेरिभेटिभ के को निकाल्ने, दुईवटा फङ्सनको निकाल्ने। त्यसैले अब यो डेरिभेटिभ गर्न त सबैले आउँछ, मैले भनिराख्नु पर्दैन, म तल गएँ है त। अब यो डेरिभेटिभ गरिसकेपछि के गर्ने, पुट टी इक्वल टु 0 प्लस गर्ने, di0 प्लस बाई डिटी इक्वल टु 999.7 K2। अब आएर हामीले K2 फाइन्ड आउट गर्नलाई di0 प्लस बाई डिटीको भ्यालु थाहा पाउनु पऱ्यो। अब यता di0 प्लस बाई डिटीको भ्यालु कहाँबाट पत्ता लगाउने, सुरुमा हामीले केबिएल लाउँदाखेरि इक्वेसन लेख्छौँ नि सिधै त्यहाँ जाने है त। हेर यहाँ 10-5i-0.1 di/dt यो टर्म छ, यो टर्म हामीले पत्ता लगाउँछ, तर 1/c इन्टिग्रेसन आइडिटी। अब इन्टिग्रेसनको टर्म छ, 1/c इन्टिग्रेसन आइडिटीको भ्यालु हामीलाई थाहा छ त थाहा छैन, तर यो भनेको के हो त, यो भनेको क्यापासिटर एक्रस भोल्टेज हो, जुनलाई चाहिँ हामीले यो टर्मलाई चाहिँ हामीले के गर्न सक्छौँ त बिसी भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। यसको ठाउँमा हामीले के गर्ने भयो त बिसी भनेर लेख्ने भयौँ है त। ल हेर है, ल इक्वेसन 1 इक्वेसन ए भनेर रिप्रेजेन्ट गराएको थियो त्यसलाई। वी हेभ फ्रम इक्वेसन ए 10-5i-0.1 di/dt -1/10 × 10⁻⁶ integration idt equal to 0. Here the integration term with constant is unknown, but we know that integration term with constant is voltage of capacitor. के हो त हाम्रो voltage of capacitor BC equal to 1/c integration idt हो नि त। सो यसलाई यो टर्मलाई हामीले रिप्लेस गरेर के लेख्न सक्छौँ, सरी माइनस अगाडि नै हुन्छ, यो टर्मलाई हामीले रिप्लेस गरेर के लेख्न सक्छौँ बिसी लेख्न सक्छौँ। अब इक्वेसन कस्तो हुन्छ त, यहाँ तल यो 10-5i-0.1 di/dt माइनस बिसी इक्वल टु 0। अब हामीले के गर्ने भयो त पुट टी, तर हामीलाई के चाहिएको त di0 प्लस बाई डिटी चाहिएको हो नि त। अब di0 प्लस बाई डिटी कसरी आउँछ, पुट टी इक्वल टु 0 प्लस गरेर, यो पुट टी इक्वल 0 प्लस गरेर 10-5i0 प्लस माइनस 0.1 di0 प्लस बाई डिटी माइनस बिसी 0 प्लस। अब एट टी इक्वल टु 0 माइनसमा हामीले के निकालेको थियौँ त I0 प्लस हामीले 0 निकालेको थियौँ, एट टी इक्वल टु 0 प्लसमा I0 प्लस 0 निकालेको थियौँ, बिसी 0 प्लस 0 निकालेको थियौँ। अब हेर अब सबै भ्यालु यहाँ पुट गर्दाखेरि के आउने हो त di/dt इक्वल टु 100 आउने भयो। अब हेर
मैले एट टी इक्वल टु 0 प्लसमा निकालेको थियौँ भने है। अब हेर यो करेन्ट भनेको त हाम्रो इन्डक्टर क्यापासिटर रेजिस्टरमा बग्ने करेन्ट हो नि त। तर इन्डक्टरको केसमा के हो त, इन्डक्टरको केसमा के हुन्छ त, कन्टिन्युटी रिलेसन एट टी इक्वल टु 0 माइनसमा निकालेर एट टी इक्वल टु 0 प्लसमा इक्वल गर्न सक्छौँ। र यो भिसी भनेको के हो, भोल्टेज एक्रस क्यापासिटरको जुन चाहिँ हामीले कन्टिन्युटी रिलेसन लगाएर भिसी 0 माइनस निकालेर कन्टिन्युटी रिलेसन लगाएर भिसी 0 प्लस गर्न सक्छौँ। अब हेर इक्वेसन 5 को डिआई 0 प्लस डिआई 0 प्लस बाई डिटीको भ्यालु हाम्रो 100 आयो। इक्वेसन 5 कति हुने भयो त, यो इक्वेसन 5 कति हुने भयो त, 100 इक्वल टु 999.7 केटु, केटुको भ्यालु कति आयो त 0.1। अब यो केटुको भ्यालु हामी इक्वेसन 4मा पुट गर्दाखेरि के आउने भयो त, आइटी इक्वल टु 0.1 e to the power minus 25t sin 999.7t which is the required expression of current है त। ल हाम्रो 2 नम्बरमा छ स्टेप रेस्पोन्स अफ आरएलसी प्यारलल सर्किट। अब हेर प्यारलल सर्किट भन्ने बित्तिकै हाम्रो हामीलाई के थाहा छ त, सबै इलिमेन्टमा भोल्टेज सेम हुन्छ है त, भोल्टेज सेम करेन्ट डिफ्रेन्ट। अब हेर अब यहाँ सोर्समा के छ त, हाम्रो 10 एम्पियर करेन्ट अहिले गइरहेछ, 10 एम्पियर करेन्ट बगिरहेछ। अब हेर अब इन्डक्टरमा हामीले कति करेन्ट मान्यौँ त, आइआर मान्यौँ, आइआर बगेको मानिन्छौँ। रेजिस्टरमा आइआर बगेको मानिन्छौँ, इन्डक्टरमा आइएल, क्यापासिटरमा आइसी। यो के हो त, यो आउटगोइङ करेन्ट हो होइन, यो आउटगोइङ करेन्ट, यिनीहरू के हो त, यो भने इन्कमिङ करेन्टहरू हो। अब हेर अब हाम्रो केसिएल भनेको के हो त, जहिले पनि केसिएल र केबिएल टी ग्रेटर देन 0मा लाउने हामीलाई त्यो थाहा छ। अब केसिएल भन्नाले के हो, इन्कमिङ करेन्ट इक्वल टु आउटगोइङ करेन्ट। अहिले इन्कमिङ करेन्ट के छ त, यहाँ इलिमेन्टहरूमा आइआर प्लस आइएल प्लस आइसी इक्वल टु 10। अब हेर आइआर भने कति हो त, जस्ट ओम्स लबाट भी बाई आर होइन। अब भी भने सबैमा कमन भोल्टेज जुन चाहिँ हामीलाई थाहा छैन, जुन चाहिँ हामीले एक्सप्रेसन पत्ता लगाउनु पर्ने छ भीको। अब भी बाई 5, आरको भ्यालु 5। अब हेर अब इन्डक्टरमा बग्ने करेन्ट कति हो त, इन्डक्टरमा बग्ने करेन्ट आइएल इक्वल टु 1/L इन्टिग्रेसन बिडिटी होइन, प्लस आइसी। अब क्यापासिटरमा बग्ने करेन्ट कति हो, आइसी इक्वल टु सी डिबिसी बाई डिटी। अहिले सी कति छ त, 10 माइक्रोफेराड। अब हामीले सबै भ्यालु पुट गरेर हामीले यो इक्वेसन ए सपोज गऱ्यौँ, यसलाई एज्युम गऱ्यौँ है त। अब हेर इन्टिग्रेसन टर्म छ, यसलाई हटाउनु पऱ्यो, के गर्ने, डिफ्रेन्सिएटिङ बोथ साइड, डिफ्रेन्सिएटिङ बोथ साइड गर्ने। अनि जुन हायर अर्डर डेरिभेटिभको टर्म आउँछ त्यसलाई हामीले सिङ्गल टर्म पारेर रिड्युस फर्म गरेर हाम्रो इक्वेसन 1 आउने भयो, विच इज सेकेन्ड अर्डर होमोजिनियस डिफ्रेन्सियल इक्वेसन। अब फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन आएको भए त हामी डाइरेक्ट एउटै रुट आउँथ्यो, हामीले डाइरेक्ट सोल्युसन लेख्न सक्थ्यौँ होइन सर्टकटमा। तर अब सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनमा हाम्रो 3टा रुटहरू आउँछ, 3टा रुटहरू आउँछ र केस पनि के हुने भयो त, हाम्रो 3टा हुने भयो। त्यसैले हामीले अब यसको एक्जिलरी इक्वेसन निकाल्छौँ र एक्जिलरी इक्वेसन निकालेपछि हामी केस 1, 2, 3सँग रुट कम्पेयर गर्छौँ। अब एक्जिलरी इक्वेसन अफ इक्वेसन फर्स्ट के हुन्छ त, s² प्लस 2 इन्टु 10 to the power 4 s प्लस 10 to the power 6। अब रुट कति आउने भयो त, s1 इक्वल टु माइनस 50.25, s2 इक्वल टु माइनस 19950। अब के हो त, रुट रियल नम्बर आयो, तर के आयो, अनइक्वल आयो। अब यस्तो केस के हो त, यो केस कुन हो त, केस 3 हो। इफ रुट्स आर रियल एन्ड अनइक्वल द्याट इज s1 इक्वल टु अल्फा, s2 इक्वल टु बिटा। आई र बी, अहिले हाम्रो भीको सोल्युसन निकाल्नु छ, के हुने भयो त, k1 e to the power s1t प्लस k2 e to the power s2t। यसलाई रेफरेन्स लिएर हामीले सोल्युसन कति लेख्यौँ त, बिटी इक्वल टु k1 e to the power माइनस 50.125t प्लस k2 e to the power माइनस 19950t इक्वेसन 2 हाल्यौँ। अब हेर k1 र k2 फाइन्ड आउट गर्नु पऱ्यो। सुरुमा हामीले के गर्नुपर्छ त, पुट t इक्वल टु 0 प्लस गर्नु छ, जुन हामीलाई थाहा छ। अब पुट t इक्वल 0 प्लस गर्दाखेरि के हुने भयो त, v0 प्लस इक्वल टु k1 प्लस k2 e टु द पावर t को ठाउँमा 0 पुट गर्दाखेरि e टु द पावर 0 भने 1 हुने भयो नि त होइन। त्यसैले अब हेर v0 प्लसको भ्यालु चाहियो हामीलाई एट t इक्वल टु 0 माइनसमा, एट t इक्वल टु 0 माइनसमा हेरौँ है त, सर्किटमा हेरौँ। एट t इक्वल टु 0 माइनसमा के हुन्छ त, स्विच ओपन हुन्छ, स्विच ओपन भएपछि 10 एम्पियरले क्यापासिटरको एक्रसमा भोल्टेज दिने भएन र इन्डक्टरमा बग्ने करेन्ट हुने भएन। त्यसैले हाम्रो सर्किट के हो त, डिइनर्जाइज हो। एट t इक्वल टु 0 माइनस के हो त, आइएल 0 माइनस इक्वल टु 0 हुने भयो, अनि क्यापासिटर एक्रस भोल्टेज कति हुने भयो त, बिसी 0 माइनस इक्वल टु 0 हुने भयो, जुन भोल्टेज चाहिँ सबै इलिमेन्टको लागि अहिले सेम छ।
अब हेर एट टी इक्वल टु 0 माइनस हामीले के गर्यो करेन्ट र भोल्टेज निकाल्यौँ। अब त्यसलाई कन्टिन्युटी रिलेसन लगाएर हामीले के गर्यौँ त भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस इक्वल टु 0, आइएल 0 प्लस इक्वल टु आइएल 0 माइनस इक्वल टु 0, जुन भ्यालु चाहिँ हामीलाई यो भी 0 प्लसको भ्यालु हामीले इक्वेसन 3 मा पुट गऱ्यो। इक्वेसन 3 के हुने भयो त k1 प्लस k2 इक्वल टु 0, जुनलाई चाहिँ हामीले इक्वेसन 4 एज्युम गऱ्यौँ। अब हेर इक्वेसन 1 छ, भेरिएबल दुईवटा छ, त अब हामीलाई के चाहियो, अर्को पनि इक्वेसन चाहियो। अब अर्को इक्वेसन कहाँबाट आउँछ, इक्वेसन जुन जुन सोल्युसन लेखेको छौँ नि हामीले त्यो इक्वेसनलाई हामीले डेरिभेटिभ गर्ने। अब डेरिभेटिभ गर्न सबैलाई आइहाल्छ, मैले सिधै भने है त डी बाई डिटी इक्वल टु माइनस 50.125 k1 e टु द पावर माइनस 50.125 t प्लस माइनस 19950 k2 e टु द पावर माइनस 19950 t। यो माइनस भनेको यो एक्सपोनेन्सियलको टीको अगाडिको टर्म यो है त, डेरिभेटिभ गर्न सबैलाई आइहाल्छ। अब पुट टी इक्वल टु 0 प्लस गर्ने, डिपी 0 प्लस बाई डिटी इक्वल टु माइनस 50.125 k1 माइनस 19950 k2 इक्वेसन 5 एज्युम गऱ्यो। अब हेर डिबी k1 र k2 को भ्यालु फाइन्ड आउट अननोन छ। अब अननोन छ, यो त अननोन छ, तर यहाँ अननोन के आइदियो, डिबी 0 प्लस बाई डिटी आइदियो, जुन चाहिँ हामीले कहाँबाट फाइन्ड आउट गर्छौँ सुरुमा। अब अघिसम्म चाहिँ हामीले केबिएल र केबिएल लगाएको इक्वेसनमा हेर्थ्यौँ भने चाहिँ अहिले चाहिँ हाम्रो प्यारलल सर्किट छ, त्यसैले हामीले के गर्छौँ अहिले केसिएल लगाएको सुरुको इक्वेसनमा हेर्छौँ के होइन। अब के भन्नुभयो त यहाँ भी बाई 5 प्लस 1 बाई 0.1 इन्टिग्रेसन बीडिटी, यो भने इन्डक्टर करेन्ट थ्रु इन्डक्टर, यो भने यो 10 इन्टु 10 पावर माइनस 6 डिभी बाई डिटी, यो भने चाहिँ करेन्ट थ्रु क्यापासिटर इक्वल टु 10। अब हेर हामीलाई डी बाई डिटी निकाल्नु पर्ने हो। अब इन्टिग्रेसन बीडी टर्म आइदिएको छ। अब यो टर्म भने अर्को हामीलाई के थाहा छ, यो टर्म भने यो होल टर्म भने यो भने आइएल भन्ने हामीलाई थाहा छ होइन, जुन चाहिँ हामीले कन्टिन्युटी रिलेसन लगाएर आइएलको भ्यालु एट टी इक्वल 0 प्लसमा निकाल्न सक्छौँ। हियर द इन्टिग्रेसन टर्म विथ कन्स्ट्यान्ट इज अननोन, बट वी नो द्याट इन्टिग्रेसन टर्म विथ कन्स्ट्यान्ट इज करेन्ट अफ इन्डक्टर, सो रिप्लेसिङ इट विथ आइएल इक्वेसन बिकम्स के हुने भयो त भी बाई 5 आइएल, त्यो इन्टिग्रेसन टर्मलाई हामीले के गर्यौँ त होल टर्मलाई आइएल रिप्लेस गऱ्यौँ, प्लस 10 इन्टु 10 पावर माइनस 6 डी बाई डिटी इक्वल टु 10। अब हेर अब हामीलाई त डी बाई डिटी एट केमा चाहिएको 0 प्लसमा चाहिएको, त्यसैले के गर्ने पुट टी इक्वल टु 0 प्लस गर्ने। अब के हुने भयो त भी 0 प्लस बाई 5 प्लस आइएल 0 प्लस प्लस 10 इन्टु 10 पावर माइनस 6 डिबी 0 प्लस बाई डिटी इक्वल टु 0। अब भी 0 प्लस र आइएल 0 प्लस इक्वल टु 0 हामीले अगाडि नै निकालिसकेका छौँ। अब सबै भ्यालु पुट गर्दाखेरि डिबी 0 प्लस बाई डिटी इक्वल टु कति आयो त 10 टु द पावर 6 आयो। अब इक्वेसन 4 के हुने भयो त 10 टु द पावर 6 इक्वल टु माइनस 50.125 k1 माइनस 19950 k2 इक्वेसन 6। अब हाम्रो दुईवटा भेरिएबल k1 र k2 दुईवटा इक्वेसन आयो, इक्वेसन 5 र 6, जुन चाहिँ हामीले क्यालकुलेटरमा सोल्भ गरेर कति आउँछ त k1 इक्वल टु 50.25 k2 इक्वल टु 50.25। अनि यो दुईवटै भ्यालु हाम्रो इक्वेसन 2 मा पुट गर्दाखेरि के आउँछ त हाम्रो एक्सप्रेसन अफ भोल्टेज आउँछ, विच यो आउँछ, योलाई हामीले के भन्छ त विच इज द रिक्वायर्ड एक्सप्रेसन अफ भोल्टेज। यो तिमीहरूले न्युमेरिकल सोल्भ गर्दाखेरि ल्याङ्ग्वेज चाहिँ लेख्ने गर है।